ओहो, चस्मा पनि किन्नु छ। ओहो, चस्मा पनि किन्नु छ। यस्तो तिलस्मी चस्मा, यस्तो तिलस्मी चस्मा लगाएर हेर्दा चमत्कार होस्। चोकमा थुप्रिएको गुलाई गोबर देखियोस्, गोबरलाई गुत्पाक देखियोस्। मुख फेरि फेरि खाउँ प्रिय, मुख फेरि फेरि खाउँ प्रिय। एक बारको जुनीमा तमासा हेरी हेरी जाउँ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो। तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि त होला नि त भन्थे। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो आलु जस्तो भनेर प्रशंसा गर्दा मैले तिम्रो गालाको पोतोलाई बादलको सोतो जस्तो कति सुहाएको पनि भने होला। लौ न, भोक लाग्यो, लौ न भोक लाग्यो, घरभित्र आऊ। मिट मसला हालेर आलुलाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थपडी मारेर रमाऊ। फनक्क फनक्क फन्किनु पर्दैन प्रिय, रनक्क रनक्क रन्किनु पर्दैन। फनक्क फनक्क फन्किनु पर्दैन प्रिय, रनक्क रनक्क रन्किनु पर्दैन। तिम्रै रहरले सहर पसिएको हो, तिम्रै करले जहर पिएको हो। म त के हुँ र, म त के हुँ र, मात्र तिम्रो छाया मन्त्री। तिम्रो भुँडी भरिए म अगाउने हो, तिमी नाङ्गिए म लजाउने हो। तिम्रो भुँडी भरिए म अगाउने हो, तिमी नाङ्गिए म लजाउने हो। डाडु नउठाऊ प्रिय, डाडु नउठाऊ प्रिय, कुच्चो नचलाऊ। बरु आऊ भात बसाऊ, छरछिमेकीलाई छकाऊ, छोरा छोरीलाई फकाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दसैँ आउन लागेको छ, दसैँ आउन लागेको छ, भाउ बेसाहा जागेको छ। सारी भन्थ्यौ, सारी भन्थ्यौ, यसपटक पारी किनिराखौँ, आगौँ सारी किनौला। अहिले इजार किनिराखौँ, पछि सुरुवाल किनौला। सुनको सिक्री ससुरालीमै रह्यो, सुनको सिक्री ससुरालीमै रह्यो। काने गुजी कोट्याउने कनकर्नो किनिदिउँला। छोराको डिङ्गो सुजको विषयमा पनि, छोराको डिङ्गो सुजको विषयमा पनि उसकै अध्यक्षतामा आयोग गठन गरिदिउँला। यो वर्ष तलब बढेन, यो वर्ष तलब बढेन। आगौको बजेट भाषणपछि छोरीलाई पनि ब्युटी पार्लर पठाउँला। ओहो, चस्मा पनि किन्नु छ। ओहो, चस्मा पनि किन्नु छ। यस्तो तिलस्मी चस्मा, यस्तो तिलस्मी चस्मा लगाएर हेर्दा चमत्कार होस्। चोकमा थुप्रिएको गुलाई गोबर देखियोस्, गोबरलाई गुत्पाक देखियोस्। आऊ आऊ, राजनीतिमा समीकरण गरे जस्तै खिचडी पकाऊ र छोरा छोरीलाई खिर भनेर छकाऊ। आऊ, राजनीतिमा समीकरण गरे जस्तै खिचडी पकाऊ र छोरा छोरीलाई खिर भनेर छकाऊ। मुख फेरि फेरि खाउँ प्रिय, मुख फेरि फेरि खाउँ प्रिय। एक बारको जुनीमा तमासा हेरी हेरी जाउँ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो। उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो। तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि त होला नि त भन्थे। तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि त होला नि त भन्थे। लह लहैमा मैले पनि, लह लहैमा मैले पनि कहिले हृदयकी रानी भने हुला, कहिले आकाशकी जुन, कहिले पाउजूको कुरा गरे हुला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो आलु जस्तो भनेर प्रशंसा गर्दा मैले तिम्रो गालाको पोतोलाई बादलको सोतो जस्तो कति सुहाएको पनि भने होला। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो आलु जस्तो भनेर प्रशंसा गर्दा मैले तिम्रो गालाको पोतोलाई बादलको सोतो जस्तो कति सुहाएको पनि भने होला। प्रिय, प्रिय, वैश्यको उन्माद र नेताको आश्वासन, चढ्याको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय। एकै ठानिदेऊ, मलाई क्षमा गरिदेऊ। लौ न, भोक लाग्यो, लौ न भोक लाग्यो, घरभित्र आऊ। मिट मसला हालेर आलुलाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थपडी मारेर रमाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। आऊ आऊ, अब अतीतलाई बिर्सेर एकछिन मनोरञ्जन गरौँ। तिमी रित्तो कसौडी र नाङ्लो बजाऊ, म यस छिडीको मनोरम कोठामा हङ्ग्री डान्स गर्छु। तिमी रित्तो कसौडी र नाङ्लो बजाऊ, म यस छिडीको मनोरम कोठामा हङ्ग्री डान्स गर्छु। छोरा छोरीहरू,
छोरा छोरीहरू एक अर्काको करङमा गिटार बजाऊ, यता लडाऊ उता घोटाऊ, छर छार गरेर घर सजाऊ। ए पख पख, कसौडी बिस्तारै बजाऊ, नानीहरू गिटारको भोल्युम घटाऊ। उह उह, श्रीमती मन्त्रायणी कराउँदैछिन्। उनको कुकुरको निन्द्रा डिस्टर्ब भयो रे, उनको टाइगरको मानवाधिकार हनन भयो रे। लौ चुप लागौँ, हल्ला नगरौँ। लौ चुप लागौँ, हल्ला नगरौँ। हल्ला गर्नु प्रजातान्त्रिक कुकुरको लागि खतरा छ। बरु आऊ प्रिय, बरु आऊ प्रिय, तिमी फक्यौ म तिमीलाई फकाउँला, म फक्यौँला तिमी मलाई फकाऊ। अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ।